नमस्कार ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ मातातीर्थ औँसीमा आमाको मुख किन हेरिन्छ आमाको महिमा पौरस्त शास्त्रले के कसरी गाएका छन् कस्ता कस्ता व्यक्तिलाई आमाको कोटीमा राखिएको छ आमाको महिमा सम्बन्धी विशेष कार्यक्रम आजको प्रस्तुतिमा रहनेछ आमा सबैकी पूज्य देवी हुन् हरेक वैशाख पृष्ठ औँसीका दिन माता तीर्थ औँसी पर्ने गर्दछ यस दिन आमाप्रति श्रद्धा भक्ति प्रकट गर्नाले पुण्य प्राप्त हुने कुरा शास्त्रमा वचन पाइन्छ संस्कृतमा पूज्य अर्थमा मान धातुमा त्रिज प्रत्यय भई नको लोप पश्चात माता शब्दको निर्माण हुने गर्दछ जसको अर्थ पूज्य भन्ने हुन्छ मातालाई सदा पूज्य स्थान प्रदान गरिएको छ नेपालीमा माता शब्द नै अपभ्रंश हुँदै आमामा परिणत भएको हो श्रेष्ठदात्री आमाको महिमा अपरम्पार छ आमाका थुप्रै पर्यायवाची नामहरू रहेका छन् जननी जनयिती मातृ मातृका अम्बा सावित्री अम्बिका अम्बाला अम्बाली आदि थुप्रै आमाका पर्यावाची नाउँहरू रहेको पाइन्छ यसै गरी आमालाई पहिलो गुरुको रूपमा पनि मानिएको छ यो संसारमा सृष्टि गरी बाँच्न हाँस्न र खेल्न सिकाउने पहिलो गुरु वास्तवमा मा आमा हुनुहुन्छ त्यसैले यस दिन आमालाई सर्वप्रथम गुरुको रूपमा पूजा गर्नु उपयुक्त हुने गर्दछ आमालाई साक्षात् सृष्टिकर्ताको संज्ञा शास्त्रले प्रदान गरेको छ आमाप्रति भक्तिभाव व्यक्त गर्ने विशेष दिन माता तीर्थ औँसी हो वैशाख कृष्ण आमावास्यामा मातृप्रति श्रद्धा भक्तिभाव प्रकट गर्ने शास्त्रीय विधान रहेको छ जुन हाम्रो नित्य परम्परा पनि हो सृष्टिकर्ताका रूपमा ऋग्वेदले आमालाई यसरी उल्लेख गरेको छ असेदु मातो हो सवनेक हो सद्योमह अर्थात् आमा संसारकी सर्जक सृष्टिकर्ता हुन् यसै गरी यजुर्वेदले पनि अम्बाका रूपमा आमालाई सम्बोधन गरेको छ अम्बे अम्बिकेम्बालिके नमा न यति सशस्त स्वकहा काम पिलवासिनिम्मा भनी आमालाई अम्बाको रूपमा सम्बोधन गरिएको छ आमालाई शास्त्रले देवताको संज्ञा दिएको पाइन्छ पौरस्त बाङ्मायमा आमाको स्थान सबैभन्दा माथि रहेको छ आमा संसार सृष्टि गर्ने पहिलो सर्जक हुन् उनले आफ्नो प्रसव वेदनालाई सहन गरेर नै भए पनि एउटा नयाँ सृष्टिको जन्म दिन्छन् त्यसैले त वेदले पनि उच्च आदरका साथ आमाको नाम उच्चारण गरेको छ आमा बास्य प्रसवो जगम्या देमे द्या बा पृथ्वी विश्वरूपे आमा गन्ताम पितरा मातरा चामा सोमो अमृतत्तेन गम्यात्त यसैगरी तैत्तिरियो उपनिषदमा पनि मातृदेव भव भनेर आमालाई देवताको कोटी प्रदान गरिएको छ यसै गरी पिताभन्दा पनि हजार गुणा माथिको स्थान आमालाई शास्त्रले दिएको पाइन्छ सह तो पितृन् माता कौरवेडा तिरिचते भनेर मनुस्मृतिमा महामना मनुले पनि उल्लेख गरेका छन् यसै गरी सोह्र प्रकारका माता अर्थात् आमाको वर्णन ब्रह्मवैवर्त पुराणमा गरिएको पाइन्छ गुरुपत्नी राजपत्नी छोरा छोराबुहारी ठुलीआमा वा सानीआमा फुपू शिष्य पत्नी मित्र पत्नी माइजू सौतेनी आमा भाइ बुहारी सासू बहिनी छोरी जन्म दिने आमा र इष्टदेवीलाई आमाको संज्ञा ब्रह्मवैवर्त पुराणले दिएको छ यसै गरी सोर मातृकाको विधान पनि शास्त्रमा पाइन्छ गौरी पद्मा सची मेधा सावित्री विजया जया देवसेना सदा स्वाहा शान्ति पुष्टि धृति तुष्टि आत्मा देवता कुलदेवता यसरी सोर प्रकारका माताहरूको पनि चर्चा गरिएको पाइन्छ यसरी शास्त्रीय कुरालाई पनि उल्लेख गर्ने हो भने मातृ स्थान सर्वोपरि रहेको पाइन्छ प्रत्येक गर्नु अघि मातृका पूजन गर्ने विधान पौरस्त परम्परामा हाल पनि विद्यमान रहेको छ हरेक विशेष कार्यको पूर्वाङ्गमा नान्दीमुखी श्राद्ध गरिन्छ जुन मातृ प्रधान छ यसैगरी आदित्यादि सत्र मातृका गौर्यदि सात तोरण मातृका नन्दादि द्वार मातृका गौर्यदि षोडस मातृका ब्रह्मादि सात मातृकाको पूजा आराधना पश्चात मात्र विवाह व्रतबन्ध पुराण आदि यज्ञ आरम्भ गर्नुपर्ने विधानले पनि मातृ अर्थात् आमाको स्थान उच्च रहेको कुरा पुष्टि हुनाउँछ आमा नित्य पूज्य हुन्छन् सधैँ दुःखको दलदलमा फसाएर एक दिन आमालाई मिष्टान्न खुवाउँदैमा आमाको सच्चा भक्तिभाव हुन सक्दैन नित्यपूज्य भाव प्रकट र अनुसारको व्यवहार गर्न सक्यो भने मात्र आमाको सही अर्थमा पूजा हुने गर्दछ माता शब्द नै पूज्य अर्थमा भनेको हुँदा आमाको स्थान नित्य पूज्य हुन्छ मातृ औँसी आमाप्रति विशेष विशेष भक्तिभाव प्रकट गर्ने दिन हो यस दिन आमा हुनेले आमालाई नै प्रत्यक्ष भेटेर रा, राम्रा वस्तु दिने खुवाउने खुसी राख्ने गर्दछन् आमा नहुनेले आमाप्रति भक्तिभावपूर्वक तीर्थमा गई श्राद्ध गर्ने चलन रहेको छ विशेषतः यस दिन तीर्थमा गई आमा नहुनेले आमाको श्राद्ध गरेमा मातृ ऋणवादबाट पनि मुक्ति हुने कुरा धर्मग्रन्थमा उल्लेख पाइन्छ औँसीकै दिन किन आमाको मुख हेर्ने भन्ने विषयमा पनि प्रश्न उठ्न सक्छ विशेषतः स्वर्गवास भएकी आमाको श्राद्ध गर्ने उपयुक्त दिन औँसी हो औँसीका दिन पितृलोकमा समुजल हुने भएकाले यस्तो विधान गरिएको हो हाम्रो एक महिना अर्थात् हाम्रो एक चन्द्रमास बराबर पितृका निम्ति एक दिन रात हुन्छ त्यसैले कृष्ण पक्ष पितृका निम्ति दिन हो भने शुक्ल पक्ष रात हो औँसीमा पितृको मध्य दिन हुन्छ अत पितृको दिनमा गरिएका श्राद्धादि कर्मले प्रदान गरिएका विशेष वस्तुहरूको दानले तोयपिण्डादि दानले पितृ तृप्त हुन्छन् भन्ने धर्मशास्त्रीय मत रहेको छ संसारमा पुत्र कुपुत्र हुन सक्छन् तर कुमाता कहिले पनि हुँदैनन् त्यसैले त शङ्कराचार्यले भन्नुभएको छ कुपुत्रो जाए त कोचिद पिको माता नभवती अर्थात् संसारमा स्थान सर्वोपरि छ चारा मिठाएरै भए पनि सन्तानको हेरचाह आमाले नै गरेकी हुन्छन् सन्तानका निम्ति आमाले त्याग तपस्या कसैले पनि गरेको हुँदैन त्यसैले त मनुले पनि भनेका छन् यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता यत्रै तास्तो सर्वास्तत्र सर्वात्रा क्रिया अर्थात् जहाँ नारीको पूजा हुन्छ सम्मान हुन्छ त्यहाँ त्यो बेला देवता पनि खुसी हुने गर्दछन् नारीको सम्मान नगरी थालिएको कार्य निष्फल हुने गर्दछ देवतालाई खुसी पार्नु छ भने पनि आमाको पूजा मातृ सद्भाव श्रद्धाभाव व्यक्त गर्नु आवश्यक हुन्छ मातृशक्तिलाई आद्य शक्ति, शक्ति मानिएको छ सृष्टि स्थिति र लय आद्यशक्ति भगवतीकै कृपाले सम्भव हुने भएकाले पनि मातृशक्तिको महिमा विशेष रहेको छ महाकाली महालक्ष्मी र महासरस्वती देवीकै प्रतिमूर्ति हुन् हामीले नित्य जप्ने गायत्री मन्त्र भनौँ या अर्धनारेश्वर शिवजी भनौँ जहाँ पनि मातृशक्तिको प्राधान्य रहेको पाइन्छ त्यसैले आमाको सेवा गर्नु भनेको भगवतीको उपासना गर्नु हो देवी भगवती भनेकै आमा हुन् आमा साक्षात् प्रतिमूर्ति देवी नै हुन् जसरी भगवती देवीको पूजा हुन्छ त्यसरी नै आमाको पनि पूजा गर्नुपर्दछ विशेषतः आमाको मनमा नित्य खुसीको बहार छाउन सक्नु मुख हेर्नुको तात्पर्य हो आमालाई एक दिन भन्दा पनि सधैँ खुसी राख्ने कार्यमा लाग्नु नै सच्चा मुख हेर्नुहुन्छ त्यसैले आमा हुनेले आमाको समीप गई विधिपूर्वक पूजा अर्चन गरेर अनि नहुनेले तीर्थमा गई श्रद्धा भक्तिपूर्वक श्राद्धादि कर्म गरेर आमाको मुख हेर्ने दिनलाई मनाउन सकिन्छ हामी सबैले आमालाई खुसी पार्न सकौँ यही कामना गर्दै आमाको मुख हेर्ने दिन मातृ अमावास्याको विशेषतासँग सम्बन्धित कार्यक्रम आजका लागि यति नै तपाईँलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला आज भने म ज्योतिषाचार्य पनि विदा हुन चाहन्छु नमस्कार भवतु मङ्गलं सर